ओके, हामी हिजो बीच बाटोमै आउँदाखेरि बत्ती गइदियो है। अनि यो कोर्स सकिन, यो च्याप्टर चाहिँ सकिन्थ्यो, धेरै थिएन। जस आज हामी कम्प्लिट गर्छौँ यसलाई है। ओके, हिजो हामीले जियोडेसिक कर्वको बारेमा लगभग यसको कन्सेप्टको बारेमा हामीले हेऱ्यौँ। हामी ओके, यसको म्याथमेटिकल डेरिभेसनतिर हामी गएका थियौँ है। यसमा नर्मल्ली यो फिगरको पनि एक्सप्लेनेसन मैले गरेको थिएँ है। कन्सिडरिङ दिस P and P1 एज अ जियोडेसिक कर्वको एउटा सानो इलिमेन्ट भनेर हामीले त्यहाँबाट एज्युम गरेका थियौँ। अनि यो P1 र P2 त्यसैको कन्टिन्युएसन हो। अनि यो पोइन्ट जुन P छ, यो पोइन्ट P को ल्याटिट्युड फाई, लन्जिट्युड ल्याम्डा, एजिमुथ अल्फा। अनि यो पोइन्ट P बाट P1 मा जाँदा यसको चेन्जेसहरु फाई प्लस डी फाई, ल्याम्डा प्लस डी ल्याम्डा एन्ड अल्फा प्लस डी अल्फा। यो पोइन्ट यहाँबाट यहाँ जाँदाखेरि यसको हरेक ल्याट, लङ र एजिमुथ यसको चेन्जेसहरु देखाएको छ। अब हामीले यिनै चेन्जेसहरुलाई चाहिँ यो कर्वसँग रिलेट गरेर एक्सप्रेसन डिराइभ गर्ने हो भन्न खोजेको। डी फाई र डी ल्याम्डा हामीले विभिन्न ट्रिग्नोमेट्री लगाएर P, P1 र P' को यसलाई एउटा ट्रायंगलको रूपमा मानेर हामीले ट्रिग्नोमेट्रिक फर्मुला लगाएर निकाल्यौं। यसको लागि यो फिगरलाई रिलेट गरेर हामीले हेर्न सक्छौं यो मेरिडियन आर्कको लागि फर्मुला कसरी आयो र यो प्यारलल आर्कको लागि फर्मुला कसरी आयो भन्ने कुरा। नेक्स्टमा हामी यो स्लाइडमा थियौं। अब यसमा बुझ्नुपर्ने कुरा यो फाई भइहाल्यो, ल्याटिट्युड भइहाल्यो हैन। प्लम लाइन र हाम्रो इक्वेटर बीचको ल्याटिट्युड भयो। लन्जिट्युड भनेको यो रेफरेन्स मेरिडियनबाट प्रत्येक मेरिडियनको एंगल भनेको ल्याम्डा भयो। अनि एजिमुथ भनेको यो सर्वे लाइन त नभनौं, जियोडेसिक कर्व भनौं, हामीले लिएको जियोडेसिक कर्व जुन छ एकदमै सानो एलिमेन्ट। जियोडेसिक कर्वको पनि एकदमै सानो एलिमेन्ट भनेको मोररलेस त्यो भनेको लिनियर नै हो हैन, स्ट्रेट हुन्छ। यसलाई हामीले त्यही एज्युम्सन मानेर गरिरहेछौं। सो यसको यो पोइन्ट P मा हुँदाखेरि यसको एजिमुथ भनेको नर्थ मेरिडियनबाट अथवा नर्थ डाइरेक्सनको मेरिडियनबाट यसको एंगल भयो हैन। अनि P1 मा जाँदा कतिले चेन्ज भयो, डी अल्फाले चेन्ज भयो। अब P1 बाट पनि एउटा ट्यान्जेन्ट लैजाउँ, P1 बाट ट्यान्जेन्ट हुने गरेर एउटा ट्यान्जेन्ट लाइन ड्रा गरौँ अलोङ दी हाम्रो स्पिन एक्सिसलाई माथि प्रोलङ गरेर हैन। अनि P1 बाट पनि ट्यान्जेन्ट लाइन हामीले प्रोड्युस गरौँ हाम्रो यो नर्थ पोलबाट जुन यो स्पिन एक्सिस छ अर्थको, यसलाई माथि प्रोलङ गरेर है। यो गरिसकेपछि यो ट्यान्जेन्ट छ भनेपछि त मोररलेस यो मेरिडियन र यो ट्यान्जेन्ट केही डिस्टेन्स सम्म तिनीहरु सँगसँगै जान्छ हैन। किन भन्दा इलिप्सोइडमा चाहिँ हाम्रो ठ्याक्क एउटै पोइन्टलाई मात्र छोएर त्यो म्याथमेटिकली हामीले त्यसरी एज्युम गर्छौं हैन। तर हेर्ने नै हो भने ठ्याक्कै एउटै पोइन्टमा छोएर जाने सम्भावना इलिप्सोइडमा भन्दा पनि अब जस्तो स्फियर भएका भए हैन, कम्प्लिट सर्कल भएको भए त्यो सम्भव हुन्थ्यो हैन। अब हाम्रो अब्लेट इलिप्सोइड भएको भएर अब प्र्याक्टिकल्ली चाहिँ त्यो हुँदैन। त्यो अर्कै पार्ट भयो। जस हाम्रो यसमा मैले भन्न खोजेको जस्तो यो अल्फा भयो, तिमीले यो पोइन्टको लागि यसको एजिमुथ कति हो भनेर भन्यो भने आइदर तिमीले यो ट्यान्जेन्ट लाइनबाट अल्फा भन्न पनि सक्यौ, आइदर यो मेरिडियनबाट ट्यान्जेन्ट भन्न के रे एंगल भन्न पनि सक्यौ है। नेक्स्ट P1 मा जाँदाखेरि यसको एंगल एजिमुथ एंगल नर्थ मेरिडियनबाट यो हाम्रो जियोडेसिक कर्वको कन्टिन्युएसन हो। यसलाई हामीले यसरी कन्टिन्यू गरेका हौं P1 देखि P2 सम्म। यो एउटा सानो एलिमेन्ट भयो अनि यो अर्को फेरि अर्को स्मल एलिमेन्ट भयो जियोडेसिक कर्वको। स्मल एलिमेन्टमा चेन्ज आउँदाखेरि यसको एजिमुथमा पनि चेन्ज आउने भयो हैन।
यो डी अल्फा भयो है, यो एङ्गल अल्फा प्लस डी अल्फा यसैसँग जोडेर आयो। सो अब यो एङ्गल त हाम्रो नर्मल ट्रिग्नोमेट्रीबाट हामीले निकाल्न सक्ने भयो। अब यो स्मल एलिमेन्ट अफ जियोडेसिक कर्व हामीले लिनियर मानिसकेपछि यो एङ्गल कति हुन्छ, यो एकदम लिनियर छ भनेपछि यो रिमेनिङ एङ्गल भनेको त 180 माइनस अल्फा प्लस डी अल्फा हो हैन, 180 माइनस अल्फा प्लस डी अल्फा। अनि यो एङ्गल 180 माइनस अल्फा प्लस डी अल्फा अनि यो एङ्गल अल्फा छ भनेपछि वी क्यान कम्प्युट दिस एङ्गल 180 बाट यिनीहरूको समलाई घटायो भने वी गेट डी अल्फा चेन्ज इन एजिमुथ है, यसरी आयो। अनि हिजो यो 90 डिग्रीको कुरा हामी यहाँ गर्दै थियौँ। अब यो पोइन्ट पी बाट यो परपेन्डिकुलर हाम्रो यो ग्राभिटी भेक्टरको रूपमा आएको छ, यो ड्यास लाइन तलपट्टि। अनि यही पोइन्ट पी बाटै टेन्जेन्ट हुने गरेर हैन, पी बाटै टेन्जेन्ट हुने गरेर हामीले लाइन प्रोड्युस गरेका छौँ भनेपछि त्यो भन्नुको अर्थ के हो, त्यो पोइन्ट पी बाट एउटा भर्टिकल्ली डाउनवार्ड गएको एउटा ग्राभिटी भेक्टर र त्यहीबाट टेन्जेन्ट गएको कुनै पनि लाइनको बीचको एङ्गल त अभियसली 90 डिग्री हुन्छ हैन। सो यो होल एङ्गल इज 90 डिग्री टिपी एन्ड केपी। सो द रिमेनिङ एङ्गल दिस यो भनेको कति हुन्छ भन्दाखेरि 90 माइनस 5 हैन। अब ओ ओके, अनि अब यो 90 माइनस 5 भइसकेपछि अब हामी यो ट्रायङ्गलमा जाउँ। ओटिपी भन्ने ट्रायङ्गलबाट हामीले पिटी निकाल्न गइरहेका छौँ। यो पिटीको डिस्टेन्स कति छ भन्ने कुरा, किन भन्दाखेरि पिटी हामीलाई यो एक्सप्रेसनमा चाहिएको छ नि त, डी अल्फा निकाल्नको लागि हामीलाई पिटी चाहिएको छ। अब यो पिटीको डिस्टेन्स कति हुन्छ भन्ने कुरा यो डिफ्रेन्ट प्यारामिटरहरू युज गरेर हामीले निकाल्न खोजिरहेका छौँ। सो ओटिपीमा हामीले कसको फर्मुला हैन, कसको ट्रिग्नोमेट्रिक फर्मुला कस 90 माइनस 5 बेस बाई हाइपोटेनियस हैन। बेस बाई हाइपोटेनियस भनेको यसको बेस भनेको ओपी भयो हैन, ओपी अनि यसको हाइपोटेनियस भनेको पिटी छँदैछ, किन भन्दा यहाँ 90 डिग्री अभियसली हुन्छ यो हैन। अनि यो ओपी एन कस 5 कसरी आयो भन्ने कुरा नर्मल्ली फेरि यही ट्रायङ्गलबाट हामीलाई थाहा हुन्छ। ओपी र केपी भन्ने यो जुन ट्रायङ्गल छ, यो ट्रायङ्गलबाट ओपी भनेको हाम्रो के हुन्छ, एन कस 5, किन भन्दा यो 90 माइनस 5 आइसकेको छ। यो 90 माइनस 5 भनेको यो ल्याटिट्युड र यो ल्याटिट्युड एउटै भइहाल्यो, अल्टरनेट एङ्गल। अनि यो होल एङ्गल 90 भएपछि यो पनि 90 माइनस 5 नै हुने भयो। सो अनि हाम्रो यो पोइन्ट पीबाट स्पिन एक्सिससम्मै परपेन्डिकुलर आएको लाइनको डिस्टेन्सलाई हामीले के भनिरहेछौँ भन्दाखेरि रेडियस अफ कर्वेचर हैन, एउटा मेरिडियनको अर्को प्राइम भर्टिकलको हैन, क्यापिटल एन। सो यो ओपीकेपी भन्ने ट्रायङ्गलबाट वी क्यान एप्लाई ट्रिग्नोमेट्रिक फर्मुला एन्ड वी क्यान डिड्युस दिस ओपी। ओपी भनेको एन कस 5 आउने भयो है। सो अब ओटिपीमा कस 90 माइनस 5 भनेको ओपी बाई पिटी भनेको एन कस 5 बाई पिटी, साइन 5 इज इक्वल्स टु एन कस 5 बाई पिटी, पिटी इज इक्वल्स टु एन कस 5 बाई साइन 5। सो इट कम्स एज एन कट 5 हैन, कस बाई साइन भनेको कट। सो पिटी भनेको फाइनल्ली के आयो, एन कट 5 आयो है। अब यो एन कट 5 लाई हामीले यसमा सब्स्टिट्युट गरौँ इक्वेसन 3 मा। इक्वेसन 3 मा सब्स्टिट्युट गरेपछि इक्वेसन 4 आयो, डी अल्फा इज इक्वल्स टु एन कस 5 डी ल्याम्डा बाई पिटी को सट्टामा अब हामीले एन कट 5 लाई रिप्लेस गर्यौं अनि यसलाई कस भइहाल्यो, यो कस बाई साइन गर्दाखेरि साइन भयो हैन, एन एन क्यान्सल भइहाल्यो, साइन 5 डी ल्याम्डा इक्वेसन नम्बर 4 भयो है। अब यसमा अर्को कुरा के छ भन्दाखेरि जुन यो डी ल्याम्डा भन्ने आएको छ नि यहाँ टर्म्स, अब यो डी ल्याम्डालाई पनि हामीले रिप्लेस गर्न सक्छौं, किन भन्दाखेरि डी ल्याम्डा भनेको हामीले अघिल्लो उसमा निकालिसकेका छौं, साइन अल्फा बाई एन सेक 5 डीएस। अब यहाँ यो डी ल्याम्डालाई त अब चेन्ज गर्न पर्यो यसको भ्याल्युले,
यसको डिफ्रेन्ट प्यारामेट्रिक फर्मुलाहरू प्यारामिटरहरू युज गरेर आएको एक्सप्रेसनले यो डी ल्याम्डालाई रिप्लेस गर्दाखेरि what we get is sin alpha by n into tan phi ds है। यो रिप्लेस मात्र गरेको, यो डी ल्याम्डालाई यहाँ गएर यसरी सब्स्टिट्युट मात्र गरेको, अनि फाइनल सिम्प्लिफाई गर्दाखेरि sin alpha by n tan phi ds है। अब यसरी डी फाई डी ल्याम्डा र डी अल्फा भनेको cos अल्फा by m ds sin अल्फा by n sec phi ds यिनै इक्वेसन हो है। फाई अनि त्यसपछि ल्याम्डाको छ, अनि त्यसपछि अल्फा, अल्फाको चाहिँ n cos phi d ल्याम्डा बाई पिटी। अब यसमा चाहिँ यो यही इक्वेसन राखेको रहेछ हैन। अब केही छैन, यसलाई हामीले फाइनल्ली आएको यो इक्वेसन नम्बर 5 पनि राख्न सक्छौं। यसमा यो उस भन्छ है, यसलाई यस्तो गरौँ त, इक्वेसन नम्बर 5 हाम्रो यो हो। ओके, डी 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 फाई डी ल्याम्डा र डी अल्फा यी इक्वेसनलाई के भन्छ भन्दाखेरि डिफरेन्शियल इक्वेसन अफ जियोडेसिक कर्भ हैन। डिफरेन्शियल इक्वेसन अफ जियोडेसिक कर्भ भन्नाले अब डी फाई डी ल्याम्डा र डी अल्फाको एक्सप्रेसनमा जति पनि एक्सप्रेसनहरू जस्तो हाम्रो एजिमुथ भयो, अनि यो मेरिडियन रेडियस कर्वेचर, अनि ल्याटिट्युड एजिमुथ प्राइम भर्टिकल रेडियस अफ कर्वेचर, यी टर्म्सहरूलाई युज गरेर आएको एक्सप्रेसनलाई फाइनल्ली यिनीहरूलाई हामीले डिफरेन्शियल इक्वेसन अफ जियोडेसिक भनेर भन्छौँ है। अनि अब यसको चाहिँ हाम्रो यो स्मल इलिमेन्टमा लिएको कुरा भयो हैन। अब होल जियोडेसिकलाई नै हामीले लिँदाखेरि टोटल इन्क्रिमेन्ट लिन पर्ने हुन्छ। अब टोटल इन्क्रिमेन्ट लिँदाखेरि के हुन्छ, हामीले यो डिएसलाई यो जुन स्मल इलिमेन्ट अफ हाम्रो के छ यो कर्भ छ नि, यो डिएसलाई चाहिँ अब टोटल एस भनेको त्यो जियोडेसिक कर्भको होल के भन्छ त्यो लेन्थले चाहिँ रिप्लेस गर्न पर्यो है। डेल्टा ल्याम्डा डेल अल्फा डेल ल्याम्डा एन्ड डेल अल्फा है। यो भनेको हाम्रो टोटल इन्क्रिमेन्ट, ल्याटिट्युड चाहिँ टोटल्ली इन्क्रिज हुँदाखेरि एक्सप्रेसन चाहिँ नर्मल्ली अब यो डिएस को सट्टामा क्यापिटल एस आउने नै भयो। डिएस भनेको त स्मल इलिमेन्टलाई रिप्रेजेन्ट गर्छ डिएसले, क्यापिटल एस भनेको होल कर्भलाई रिप्रेजेन्ट गर्छ। यो चाहिँ टोटल इन्क्रिमेन्ट हुँदाखेरिको भयो। यो चाहिँ डिफरेन्शियल नर्मल एउटा पर्टिकुलर एउटा कुनै इलिमेन्ट अफ जियोडेसिक कर्भलाई मात्र स्टडी गर्दाखेरिको एक्सप्रेसन भयो। अल टुगेदर आइदर यसलाई अथवा यसलाई हैन हामीले डिफरेन्शियल इक्वेसन अफ जियोडेसिक कर्भ भनेर भन्न सक्छौँ है। यो त भयो डिफरेन्शियल इक्वेसन अफ जियोडेसिक कर्भ। अब यसलाई अझ मोर रिफाइन गरेर अब प्र्याक्टिकल्ली कसरी थाहा हुन्छ त नि त्यो जियोडेसिक कर्भ कसरी पत्ता लगाउने, अथवा कुनै एभिएसन एउटा भनौँ न फ्लाइटले चाहिँ एउटा डेस्टिनेसनबाट अर्को डेस्टिनेसनमा जाँदाखेरि उनीहरूको सर्टेस्ट पाथहरू यदि चुज गर्नु पर्यो भने कसरी चुज हुन्छ, नर्मल त्यसको लागि एउटा बेसिक एक्सप्रेसन क्लेरट इक्वेसन भनेर छ हैन। क्लेरट इक्वेसन फर जियोडेसिक कर्भ भनेर हुन्छ। अब यसमा यिनै डिफरेन्शियल इक्वेसनकै युज गरेर निकाल्ने हो, त्यसमा अरू खासै केही छैन। सो क्लेरट इक्वेसन फर जियोडेसिकमा के हुन्छ भन्दाखेरि
त्यही डिफरेन्शियल इक्वेसन डी अल्फाबाट हामी सुरु गर्छौं किन भन्दाखेरि अल्फा भनेको जुन हाम्रो एजिमुथ छ त्यो एजिमुथ भनेको त्यो कर्वको एजिमुथ कन्टिन्युअसली कसरी जाने भन्ने कुरा नै मुख्य कुरा हुन्छ क्या जस्तो अन द सर्फेस अफ इलिप्सोइड कुनै पनि एउटा सर्वे लाइन तिमीहरूले क्रिएट गर्छौ भने त्यो सर्वे लाइनको एजिमुथ कति छ भन्नेले हाम्रो ओरिएन्टेसन रिप्रेजेन्ट गर्ने हुन्छ नि त त्यसरी नै हाम्रो अन द सर्फेस अफ अर्थ त्यो हाम्रो ट्र्याक जुन हुन्छ हैन जियोडेसिक कर्व फलो गर्ने ट्र्याक हुन्छ त्यो ट्र्याकको ओरिएन्टेसन कसरी चेन्ज हुन्छ भन्ने कुरा नै मुख्य कुरा इम्पोर्टेन्ट भयो क्या त्यो है सो वी स्टार्ट फ्रम डी अल्फा हामीले एजिमुथको डिफरेन्शियल इक्वेसनबाटै हामीले यसलाई सुरु गर्छौं सो वी नो डी अल्फा इज इक्वल्स टु sin अल्फा sin phi by n cos phi ds अब यो माथिल्लो इक्वेसनबाट आयो है यो यहाँबाट आयो tan phi लाई चाहिँ sin र cos मा कन्भर्ट मात्र गरेको अरु केही पनि होइन नेक्स्ट अनि अर्को चाहिँ d phi अनि d phi को इक्वेसनलाई पनि युज गरेको छ ल्याटिट्युड को लागि यसलाई चाहिँ ds इज इक्वल्स टु m cos अल्फा इन्टु d phi है अब यसमा हामीले के गर्न सक्छौं भन्दाखेरि जुन यो ds को भ्यालु छ नि यो d अल्फा को एक्सप्रेसनमा ds को भ्यालुमा यो लगाएर हामीले सब्स्टिट्युट गरौँ ds भन्ने यहाँ छ अब यो ds को ठाउँमा यो ल्याटिट्युड को डिफरेन्शियल इक्वेसनबाट आएको ds लाई रिप्लेस गरौँ सो वी गेट एक्सप्रेसन 7 है यो रिप्लेस मात्र गरेको है यसमा अरु केही पनि होइन सो अब यति भइसकेपछि इन द एबोभ फिगर pw इज द पोइन्ट अन द सर्फेस pw बच यसलाई p मात्र भनौँ है pw and pq in the above figure p is the point on the surface of the ellipsoid हैन कुनै एउटा त्यही अहिकै पोइन्ट मानौं यसलाई and pq is the arc element of the meridian हैन अब यो चाहिँ एउटा मेरिडियन को कुनै एउटा आर्क एलिमेन्ट हो एउटा कुनै त्यही पोइन्ट p बाट पास भएको मेरिडियन को q सम्म गइन्जेल सम्मको यो आर्क मेरिडियन हैन अनि लेन्थ अफ आर्क मेरिडियन हामीलाई थाहा छ m d phi m into change in latitude the difference in the radius of parallel at point p and q is dr अब यो पोइन्ट p बाट पास हुने प्यारलल को रेडियस भन्नाले यसले के भन्न खोजेको भन्दाखेरि जस्तो यो फिगरमा अलि इमेजिन गर्नुपर्छ है जस्तो यसको प्यारलल भनेको ल्याटिट्युड लाइन हो नि त यसरी जाला यो हैन अनि यसको पनि प्यारलल लाइन त यसरी जाला नि त हैन यो एउटा ल्याटिट्युड लाइन भयो p बाट पास भएको यो पनि ल्याटिट्युड लाइन भयो अनि यसको जुन परपेन्डिकुलर डिस्टेन्स फ्रम हाम्रो के भन्छ यो स्पिन एक्सिस हैन स्पिन एक्सिस बाट यो पोइन्ट सम्मको डिस्टेन्सलाई मानम स्मल r अनि q को लागि q पोइन्ट बाट हाम्रो यो के भन्छ यो स्पिन एक्सिस सम्मको लागि r को रेडियस भयो हैन यसको रेडियस यो भयो यसको रेडियस यो टोटल भयो यसलाई फाल्दिम है अब so the difference in the radius of parallel at point p and q is dr अब यहाँ के भन्न खोजेको छ भन्दाखेरि यसको जुन हाम्रो रेडियस डिस्टेन्स छ स्पिन एक्सिस बाट र यो पोइन्ट p को जुन रेडियस डिस्टेन्स छ स्पिन एक्सिस बाट यो बीचको डिफरेन्स भनेको त qr हो नि त q देखि r को डिफरेन्सलाई हामीले क्यान्सल गर्यो भने यो त इक्वल हुन्छ यो र यो इक्वल हुन्छ यसमा जस्ट यो मात्र थपिएको भनेपछि यो चेन्जलाई हामीले नर्मल्ली dr ले रिप्रेजेन्ट गरौँ हैन dr भनेको योबाट यो सब्ट्र्याक्ट गर्दा आएको डिस्टेन्स
अब यो माइनसको भूमिका यहाँ के छ भन्दाखेरि हामी अहिले त्यो म्याथमेटिकल्ली त्यो एप्लाई हुने हो होइन। यसको फिजिकल मिनिङ त डिस्टेन्स कहिले पनि नेगेटिभमा त हुँदैन होइन। यसलाई म्याथमेटिकल्ली हामीले पछि त्यो क्लियरट इक्वेसन डिराइभ गर्दाखेरि युजमा ल्याउने भएर यसलाई माइनस लेखेको। अब यो माइनस किन लेखेको भन्दाखेरि मेन कुरा त्यही हो। तर वी आर मुभिङ फ्रम पोइन्ट क्यूबाट यहाँसम्मको स्पिन एक्सिस र पोइन्ट पीबाट यहाँसम्मको स्पिन एक्सिस होइन। यसले यसलाई माइनस गरेको भन्ने रेस्पेक्टबाट होइन। यहाँबाट यति बढ्यो नि त होइन। वेन क्यू मुभ्स टु पी ल्याटिट्युड इन्क्रिज, क्यूबाट पीमा जाँदा ल्याटिट्युड इन्क्रिज हुने भयो होइन। अनि पीबाट क्यूमा आउँदा यसको ल्याटिट्युड त घट्ने भयो अभियसली। अनि अर्को कुरा यसको जुन रेडियस डिस्टेन्स छ स्पिन एक्सिसबाटको यहाँसम्मको डिस्टेन्स र यो पोइन्टबाट क्यूसम्मको डिस्टेन्स, यसको डिस्टेन्स बढ्ने भयो। अब योबाट यो माइनस गर्दा यो टोटल माइनस गर्दा के हुन्छ माइनसमा आउँछ डिस्टेन्स होइन। माइनसमा त आउँछ नि। यो 5 मिटर हो भने यो 10 मिटर हो भने 5 - 10 -5 त्यो रेस्पेक्टमा यसलाई माइनसको रूपमा लेखिएको हो होइन। तर नर्मली डिस्टेन्स त माइनसमा हुँदैन होइन। यदि 5 मिटरको डिफ्रेन्स हो भने 5 मिटरै हुन्छ, त्यसमा माइनस प्लस भन्ने कुरा हुँदैन। जस्ट त्यो चाहिँ फर्मुलाको एउटा कन्भिनियन्सको लागि मात्र पछि युज हुने भएर यो माइनस लेखिएको है। सो अब यता नेक्स्ट यो राइट साइडमा हेर, फर स्मल एङ्गल पिक्युआर। अभियसली पिक्युआर भनेको स्मल एङ्गल है। अब यो स्मल इलिमेन्ट आर्क भएपछि दिस वी क्यान कन्सिडर एज अ स्मल ट्रायङ्गल पिक्युआर। अब यो पिक्युआरमा हामीले साइनको फर्मुला लगाऊँ। साइनको फर्मुला लगाउँदा के हुन्छ भन्दाखेरि साइनको फर्मुला लगाउँदा यो फाइ छ है, यो फाइ छ। यो कति हुने भयो, यो त अभियसली यो पर्पेन्डिकुलर हामीले यहाँ झारेका छौँ भनेपछि यो 90 डिग्री नै हुने भयो होइन। यसमा प्रब्लम भएन। अनि यो फाइ छ अनि यो कति हुने भयो, यो पनि 90 नै हुने भयो भनेपछि यो एङ्गल कति हुने भयो, यो एङ्गल 90 - 5 हुने भयो होइन। के कति हुन्छ, यो 90 - 5 नै हुने भयो होइन। अनि यो 90 - 5 छ भने आरपिकेपी है, आरपिकेपी चाहिँ 90 - 5। अब यो 90 - 5 छ भने अब यो एङ्गल कति हुन्छ, यो एङ्गल अब यो पनि हाम्रो के हुन्छ टोटल 90 नै हुन्छ नि त। यो पोइन्ट पीबाट पर्पेन्डिकुलर आएको छ यो ग्राभिटी भेक्टर होइन। यो ग्राभिटी भेक्टर पर्पेन्डिकुलर आइसकेपछि अनि यो हाम्रो सर्फेस अफ इलिप्सोइड एट पोइन्ट पी हो। अनि जहिले पनि सर्फेस अफ इलिप्सोइडबाट ग्राभिटी भेक्टर पर्पेन्डिकुलरै आउँछ। पोइन्ट पीबाट पर्पेन्डिकुलर लाइन तल आउनु भनेको यसको सर्टेन एरिया सर्फेसबाट यो ग्राभिटी भेक्टर 90 डिग्री त हो नि होइन। जहिले पनि प्लम लाइन 90 डिग्रीमै आउने हो। सो दिस एङ्गल विल बी, होल एङ्गल विल बी 90 डिग्री। अनि यो 90 डिग्रीबाट 90 - 5 लाई सब्ट्र्याक्ट गऱ्यो भने वी गेट 5। यो एङ्गल 5 भयो है। यो एङ्गल 5 भइसकेपछि पी एङ्गल है, यो आरपिक्यू, आरपिक्यू 5 एङ्गल भइसकेपछि वी क्यान एप्लाई द साइन फर्मुला। साइन फाइ इज इक्वल्स टु पर्पेन्डिकुलर बाई हाइपोटेनियस। पर्पेन्डिकुलर के छ माइनस डिआर अनि हाइपोटेनियस के छ एम डी फाइ। सो साइन फाइ इज इक्वल्स टु माइनस डिआर बाई एम डी फाइ। अब यो माइनस डिआरलाई लेफ्ट साइडमा ल्याऊ, अरूलाई राइट साइडमा लैजाऊ। एन्ड वी नो द्याट आर इज इक्वल्स टु एन कस फाइ। अब जुन यो आर हाम्रो यो डिस्टेन्स छ नि स्पिन एक्सिसबाट यहाँसम्मको डिस्टेन्स, जस्तो अघिल्लो इक्जाम्पलमा हामीले आखिर यही त हो नि कुरा होइन। यसको हामीले प्यारलल यसरी लयौँ भने यसलाई पर्पेन्डिकुलर हुने गरेर लाइन यता क्रिएट गऱ्यौँ भने एन कस फाइ आयो। यसैलाई हामीले यो हल्का यो के भन्छ अब यो 2.5D भनौँ है। यो 2.5D फिगरलाई 2Dमा मात्र लगेको है यसलाई। भनेपछि यो हाम्रो एन कस, यसलाई अल्फा भन्छ होइन, आई थिङ्क 5 होला।
ओके दिस विल बी n cos phi है। अब यो r को ठाउँमा हामीले अब substituting these above equation in equation number 7 अब यो जुन माइनस अब यो dr को अहिले युजमा आउँछ अब यी इक्वेसनलाई हामीले जस्तो d अल्फा इज इक्वल्स टु हाम्रो इक्वेसन नम्बर 7 के छ भन्दाखेरि d अल्फा इज इक्वल्स टु sin अल्फा बाई cos अल्फा इन्टु m sin phi बाई n cos phi इन्टु d phi छ हैन। अब यसैलाई हामीले के गर्ने भन्दाखेरि यो जुन m sin phi d phi छ नि m sin phi d phi यहाँ हेर m sin phi d phi भनेको माइनस dr लेख्न सक्यौं नि त। यो होल एक्सप्रेसनलाई हामीले सिम्पली माइनस dr ले रिप्रेजेन्ट गर्न सक्ने भयो भनेपछि यो m sin phi d phi लाई माइनस dr ले रिप्लेस गरौं। अनि अर्को एक्सप्रेसन के छ n cos phi यो n cos phi लाई r ले रिप्रेजेन्ट गरौं। यो तलपट्टि छ यहाँ यो देखिन्छ कि देखिन्न है यो r यहाँ छ है यो n cos phi लाई यो r ले रिप्रेजेन्ट गरेको भयो रिप्लेस गरेको भयो। अब यसलाई क्रस मल्टिप्लाई गर्ने कुरा छँदैछ r cos अल्फा इन्टु d अल्फा इज इक्वल्स टु माइनस sin अल्फा dr। अब यो साइनलाई यतापट्टि लयो भने cot अल्फा d अल्फा इज इक्वल्स टु माइनस dr बाई r सिम्प्लिफाई गर्दै लगेको कुरा भयो है। सो फाइनल्ली हाम्रो के एक्सप्रेसन आयो भन्दाखेरि cot अल्फा d अल्फा इज इक्वल्स टु माइनस dr बाई r। अब यसलाई इन्टिग्रेट गरौँ इंटीग्रेटिंग बोथ साइड है cot अल्फा d अल्फा इज इक्वल्स टु माइनस ला अगाडि राखौं dr बाई r लाई इंटीग्रेट गरौं cot अल्फा यसको इंटीग्रेशन को पार्ट अब तिमीहरुलाई थाहा छँदैछ यो खास यो एब्सोल्युट साइन हुनु पर्छ है। मैले यहाँ पीपीटी मा चाहिँ एब्सोल्युट साइन कहाँनेर हुन्छ थाहा भएन यो एब्सोल्युट को साइन हुन्छ है यसमा है नर्मल्ली log sin अल्फा प्लस c कन्स्टेन्ट भइहाल्यो अनि यसको पनि log r अनि माइनस c भयो अनि यो माइनस log r लाई राइट साइड लेफ्ट साइडमा लैजाऊ log sin अल्फा प्लस log r इज इक्वल्स टु यो प्लस c चाहिँ राइट साइडमा आउँदा माइनस c हुने भयो माइनस c गिभ्स माइनस 2c अनि log a प्लस b को कन्सेप्टबाट हामीले log a इन्टु b हैन log r इन्टु sin अल्फा गर्न सक्ने भयौं माइनस 2c छँदैछ अनि फाइनल्ली यो log लाई अब यसको साइड चेन्ज गर्दाखेरि अर्को साइडमा जाँदाखेरि ln भन्ने यो चाहिँ हाम्रो तिम्रो क्याल्कुलेटरमा पनि आउँछ log को चाहिँ ठ्याक्क अपोजिट भनेको ln हैन ln लाई यता ल्यायो भने log लाई उता ल्यायो भने ln त्यस्तो रिलेसन हुने भयो r sin अल्फा इज इक्वल्स टु ln माइनस 2c अब ln अफ एनी कन्स्टेन्ट इज इक्वल्स टु कन्स्टेन्टै हुन्छ हैन। सो फाइनल्ली r sin अल्फा इज इक्वल्स टु कन्स्टेन्ट है। दिस इक्वेसन इज नोन एज क्लेरट इक्वेसन फर जियोडेसिक कर्व है। क्लेरट इक्वेसन फेरि अरूको कन्सेप्टमा पनि जस्तो हाम्रो ल्याटिट्युड लङ्गिट्युड थाहा पाउने हामीले अघिल्लो सुरुमै पढ्यौं होला हैन आई थिंक त्यो पढेछौं पनि त्यतिमा त्यो यसमा पनि क्लेरट इक्वेसन भनेर हुन्छ हैन। अब यो पनि क्लेरट इक्वेसन हो तर कुन टपिकमा क्लेरट इक्वेसन हो भन्ने कुरा कन्फ्युज हुन भएन है। अब यो चाहिँ जियोडेसिक कर्वको लागि क्लेरट इक्वेसन हो। अब योबाट हामीले के बुझ्न सक्छौं भन्दाखेरि r इन्टु sin अल्फा जहिले पनि कन्स्टेन्ट हुन्छ अरे which shows that for the product of radius of parallel and sin of geodesic azimuth at any point along the geodesic is always al योबाट के बुझ्न पर्यो भन्दाखेरि जस्तो यो जियोडेसिक कर्व हो हैन अन द सर्फेस अफ इलिप्सोइड मानौ अब यो जियोडेसिक कर्व यसरी हाम्रो डिफाइन हुने भयो कि
आर इन्टु साइन अल्फा कन्स्ट्यान्ट हुन पर्यो हरेक पोइन्टमा। जस्तो यो पोइन्ट पीमा चाहिँ मानौँ यसको पर्पेन्डिकुलर डिस्टेन्स फ्रम स्पिन एक्सिस भनेको यो आर हो नि त। यो आरले यो डिस्टेन्सलाई रिप्रेजेन्ट गर्छ है। रेडियस अफ प्यारलल, यो प्यारललको रेडियसलाई रिप्रेजेन्ट गर्छ यसले। यो डिस्टेन्स मल्टिप्लाइड बाई यो पोइन्ट पीमा चाहिँ यो जियोडेसिक कर्भको एक्ज्याक्ट एजिमुथ कति छ, अल्फा छ। यसको मानौँ सर्टेन भ्याल्यु 45 डिग्री आयो है। यो मल्टिप्लाइड बाई यो गर्दाखेरि 45 आयो। अब जियोडेसिक कर्भको क्लेरट इक्वेसन जुन छ, अब यसले भने अनुसार के हुन पर्यो भन्दाखेरि हरेक पोइन्टमा चाहिँ यसको प्रडक्ट चाहिँ कन्स्ट्यान्ट हुन पर्यो। भनेपछि पोइन्ट पीमा चाहिँ मानौँ 45 डिग्री आयो। अब मानौँ यो पोइन्टमा पनि हामीले अब यसको स्टडी गर्ने हो भने यसको रेडियस मानौँ यो होला हैन। यो पोइन्ट पी को यो जुन अहिले मैले नयाँ क्रिएट गरेँ यो पोइन्टको यसको एउटा एजिमुथ होला हैन। नर्थबाट यो यहाँसम्मको एउटा, अब नर्थ पनि यहाँ क्रिएट गरौँ, म गरिदिइहाल्छु। यसलाई रातोले रिप्रेजेन्ट गरौँ। अनि नर्थ डिरेक्सनबाट यसको एजिमुथ लियो। फर एक्जाम्पल यस्तो छ है, मानौँ यसलाई पनि रातोले इन्डिकेट गरौँ है। ओके, अब यो पोइन्ट पी को आर इन्टु साइन अल्फाको भ्यालु 45 डिग्री आयो भनेपछि यो नयाँ पोइन्टको पनि आर इन्टु साइन अल्फा के आउनुपर्छ, 45 आउनुपर्छ भन्नु खोजेको त्यो हो। अब मानौँ यसको रेडियस यहाँबाट यहाँ जाँदा चेन्ज हुन सक्छ हैन, एजिमुथ पनि चेन्ज हुन्छ। चेन्ज भए पनि कसरी चेन्ज हुन्छ भन्दाखेरि त्यो कन्स्ट्यान्ट चाहिँ मेन्टेन हुने गरेर तिनीहरूको भ्याल्यु चेन्ज हुने भयो क्या। त्यस्ता पोइन्टहरू आइडेन्टिफाई हामीले गरेर ती पोइन्टहरूलाई कनेक्ट गर्दै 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 लयो भने द्याट विल फर्म द जियोडेसिक कर्भ। अब यसमा यसको यनको भ्याल्यु भनेको जस्तो मानौँ यो यन ड्यास मानौँ है यसलाई, यसको अथवा R2 भनौँ, R2 है। यसको रेडियस प्यारललको रेडियस भनेको R2 हैन। अनि यसको जुन हाम्रो एंगल छ एजिमुथ, यो भनेको यो एंगल हुन्छ नर्थबाट यो सर्वे लाइनसम्मको भनेको यसको चाहिँ यो अल्फा भयो है, अल्फा 2। अल्फा 2 अब के हुन पर्यो भन्दाखेरि क्लेरट अनुसार के हुन पर्यो भन्दाखेरि R2 इन्टु अल्फा 2 पनि हाम्रो 45 डिग्री आउने गरेर यदि त्यसरी हामीले जियोडेसिक कर्भलाई चाहिँ प्लट गर्न सक्यौं भने द्याट विल रिप्रेजेन्ट अ जियोडेसिक कर्भ अन आवर सर्फेस अफ अर्थ हैन। इलिप्सोइडलाई रिफरेन्स मानेर हाम्रो सर्फेस अफ अर्थमा चाहिँ सर्टेस्ट डिस्टेन्स चाहिँ त्यसरी रिप्रेजेन्ट हुने भयो है। यो चाहिँ प्र्याक्टिकल्ली युज हुँदाखेरि क्लेरट इक्वेसनको थ्रुबाट गरिन्छ। क्लेरट इक्वेसन पनि डिराइभ गर्नको लागि फेरि हामीलाई त्यो डिफरेन्शियल इक्वेसन अफ जियोडेसिक कर्भ चाहियो है। त्यो यो इन्टर रिलेटेड छ है, यो सुरुबाटै जियोडेसिक कर्भको चाहिँ थाहा हुनुपर्छ है। अब यसमा मेन भनेको हाम्रो यही क्लेरट इक्वेसन नै डिराइभ गर्नुपर्ने हुन्छ है। यो अहिलेसम्म हामीले यहाँ जति पनि हेर्यौं यसको मेन उद्देश्य भनेको यो R इन्टु साइन अल्फा इज इक्वल्स टु कन्स्ट्यान्ट भन्ने कुरा थाहा पाउनको लागि गरिएको कुरा हो है। बुझिन्छ नि हैन? यसमा खासै त्यस्तो कन्फ्युजन हुनुपर्ने कुरा त छैन। सर त्यो कन्स्ट्यान्ट भ्यालु कति हुन्छ? कन्स्ट्यान्ट भ्यालु अब यस्तो हो, तिम्रो ठाउँ अनुसार फरक हुने भयो। तिमीले मानौँ काठमाडौँको त्रिभुवन एयरपोर्टबाट क्यानाडाको कुनै एउटा इन्टरनेसनल एयरपोर्टमा चाहिँ त्यो बीचको एउटा सर्टेस्ट डिस्टेन्स थाहा पाउनु पर्यो भने तिनीहरूको ल्याटलङ फरक हुने भयो हैन। अनि तिनीहरूको ल्याटलङ तिनीहरूको ठाउँ नै फरक भएपछि तिनीहरूको रेडियस प्यारललको रेडियस पनि फरक आउने भयो। अब त्यसको सट्टामा हैन, अब दिल्लीबाट मानौँ
युएस हैन न्युयोर्कको एउटा कुनै ठुलो एयरपोर्टको डिस्टेन्स हामीलाई थाहा पाउन पर्यो भने तिनीहरूको ठाउँ नै फरक भयो। यो कन्स्ट्यान्टको भ्यालु यति नै हुन्छ भन्ने छैन। त्यो त ठाउँ अनुसार अब कसरी मेन्टेन हुन्छ तिनीहरूको डिस्टेन्स र तिनीहरूको लोकेसन हैन ल्याटिट्युड र तिनीहरूको डिस्टेन्स कति छमा फरक पर्ने भयो। जस्तो अब मानौँ न अब यही मानौँ यो पोइन्ट पी को लागि यसको रेडियस एउटा सम सर्टेन डिस्टेन्स होला हैन। आई थिङ्क अब मानौँ फर इक्जाम्पल 100,000 मिटर हैन 1000 मिटर त 1 किलोमिटर यसलाई मानौँ ल 5 किलोमिटर मानौँ। अब P1 को यसको रेडियस अफ हाम्रो यो प्यारलल 10 किलोमिटर मानौँ। सिमिलरली यसरी नै यो त एउटा कुनै ठाउँको लागि भयो, यस्तै अरू कुनै ठाउँ होला हैन। फेरि यसको यो पोइन्ट पी को रेडियस हजुर रेडियस अफ प्यारलल चाहिँ कसरी मेजर गर्छ त्यो खासमा? रेडियस अफ प्यारलल मेजर गर्नलाई त तिम्रो यस्तो हुन्छ, यसको हामीले अघिल्लो क्लासमा यो n हामीले निकाल्यौ नि हैन, यो के भन्छ डिफरेन्ट प्यारामिटरहरू युज गरेर n ओके। जस्तो अब तिमीलाई WGS84 को रेफरेन्सबाट हामीले त्यो इलिप्सोड हो नि त त्योबाट हामीले रेडियस अफ प्यारलल निकाल्न पर्यो भने पहिला n को भ्यालु थाहा हुन पर्यो। यो n को भ्यालु भनेको यसको सेमी मेजर एक्सिस, यसको इसेन्ट्रिसिटी, यसको ल्याटिट्युड, त्यो पर्टिकुलर पोइन्ट पी को ल्याटिट्युड हामीलाई थाहा हुन्छ। यो थाहा भइसकेपछि n को भ्यालु थाहा भयो। अनि n को भ्यालु थाहा भइसकेपछि अनि यो n को भ्यालुलाई मल्टिप्लाइड बाइ त्यही पोइन्टको कस ल्याटले मल्टिप्लाई गर्यो भने वी क्यान गेट द रेडियस अफ दिस प्यारलल। यसरी निकाल्छ है सर। हजुर त्यो जुन हाम्रो त यो सर्टेन एंगलमा छ नि त, यो जस्तै यो पी र पी ड्याश भन्ने त एउटा लङ्गिट्युडको एंगलमा छ नि हैन? पी र पी ड्याश कि P1 P1 ओके। त्यही जस्तै मानौ यो 5 डिग्री भनौँ हैन यसलाई माथिको पी देखि P1 सम्मको। अब तर उतापट्टि हामीले 10 डिग्री 15 डिग्रीमा गयो भने पनि त्यसले चाहिँ नि केही असर गर्छ त हाम्रो यो उसलाई के भन्छ नि हामीले यो निकाल्यौं नि r sin अल्फामा चाहिँ कस्तो इफेक्ट आउँछ? जस्तै यो त यो n cos अल्फा त यस्तो ल्याटिट्युड जस्तो देखियो नि त हैन अहिले हेर्दाखेरि त ल्याटिट्युड लाइन जस्तो। n cos अल्फा n cos phi n cos phi n cos phi ल्याटिट्युड जस्तो किन देखियो? त्यो त रेडियस हो क्या स्पिन एक्सिसबाट त्यो पोइन्ट सम्मको परपेन्डिकुलर डिस्टेन्स। यो अर्थको यो स्पिन एक्सिस हो, यहाँबाट यहाँसम्मको डिस्टेन्स भनेको n cos phi हो। रेडियस भयो क्या यो r भयो क्या यो भनेको। भयो सर भयो। अब फेरि पोइन्ट P1 मा जाँदा यसको r चेन्ज हुन सक्छ, यतापट्टि आउला हैन, यहीँबाट आउने भन्ने होइन क्या। यो भनेको परपेन्डिकुलर यता जानु पर्यो हैन। अनि यसको एजिमुथ भनेको अब यसरी नै मेन्टेन हुन पर्यो क्या। त्यो मेन्टेन भएन भने त्यो जियोडेसिक कर्भ भएन, त्यसलाई इन्टु हान्दिन पर्यो। भ्यालु मेन्टेन हुने गरेर हामीले पोइन्टहरू डिफाइन गर्दै जाने हो क्या। यस्तो हो क्या, पहिल्यै जियोडेसिक कर्भ डिफाइन भएर हामीले त्यसमा कन्स्ट्यान्ट मेन्टेन गर्न खोज्ने होइन कि पहिला आफैले यो r sin अल्फा को जुन कन्सेप्ट छ यिनै भ्यालुहरू प्लट गरेर कर्भ डिफाइन गर्ने हो क्या। कर्भ डिफाइन गरेर त्यो सेटिस्फाई गर्ने होइन कि यो एक्सप्रेसनबाट कर्भलाई चाहिँ सेटिस्फाई गर्ने हो क्या। कहाँ गयो? ओके, यो एक्सप्रेसनबाट कर्भलाई सेटिस्फाई गर्दै पोइन्टहरू प्लट गरेर अनि फाइनल्ली त्यो पोइन्टहरूलाई जोइन गर्यौं भने द्याट रिप्रेजेन्ट द जियोडेसिक। भनेको एउटै ठाउँमा मात्र यो धेरै ठाउँमा सेटिस्फाई गर्न सक्ने हो भनेपछि हैन यो? अब कति इन्टरभलमा गर्ने भन्ने कुरा हो। अब धेरै लामो डिस्टेन्समा गर्दा फेरि अब त्यसको डिफ्रेन्ट फेरि फ्याक्टरहरूले त्यहाँ असर गर्ला हैन। सर्टेन एउटा इन्टरभल त हुन्छ होला नि त। अब यो अब प्र्याक्टिकल्ली नै अब कसरी यो साइमुलेसनबाटै गर्ने हो, यो तिम्रो फिजिकल्ली गएर नाप्ने कुरो हुँदैन।
अब डिफ्रेन्ट एल्गोरिदमहरू प्रयोग गरेर कोडिङहरू युज गरेर त्यहाँबाट एप्रोक्सिमेटै गर्ने हो क्या, साइमुलेट गर्ने हो क्या, सिमुलेसन भन्छ नि। ओके, यो भयो जियोडेसिक है। अब यसको अरू प्र्याक्टिकल एक्जाम्पलहरू पनि कहाँ के हुन्छ भन्ने कुरा तिमीहरूले खोज है, त्यो म तिमीहरूलाई एज अ असाइनमेन्टको रूपमा पनि दिन्छु। सर हजुर, डेरिभेसन गर्दाखेरि चाहिँ माथिबाटै पुरै गर्नुपर्ने कि त्यो क्लियरेट्स इक्वेसनबाट मात्रै हो के हो? अब त्यो यस्तो हुन्छ, क्वेसन कसरी आउँछ भन्ने कुरामा नि भर पर्छ होइन। अब क्वेसनमा क्लियरली स्टेट हुन्छ कहाँबाट गर्ने भन्ने कुरा, त्यो क्वेसन हेरेपछि थाहा हुन्छ है। तर यो यस्तो छ क्या, यो अहिले स्लाइड छुट्टा छुट्टै हेर्दाखेरि धेरै जस्तो देखेको होइन, तर सर नोटमा लेख्यो भने छैन क्या यो खासै धेरै। मेन कुरा फिगर हो क्या। अब यहाँ पनि फिगर त्यही छ, यहाँ पनि फिगर त्यही छ। यो फिगर हेर्दा चाहिँ अलिकति कन्जस्टेड जस्तो देखिने हो, तर फिगर नि यो स्टेप बाई स्टेप गयो भने त्यस्तो गाह्रो चाहिँ छैन है। ओके, सो अब अर्को केसमा जाऊँ अनि त्यसपछि बरु डिस्कस गरौँला है। अलाइनमेन्ट कर्भ। अब यो अलाइनमेन्ट कर्भ भन्नाले के बुझ्नु पर्यो भन्दाखेरि अहिलेसम्म हामीले नर्मल सेक्सन कर्भ, जियोडेसिक कर्भ अनि त्यसपछि अब यो अलाइनमेन्ट कर्भ हेर्दैछौँ है। अब यो अलाइनमेन्ट कर्भ डिफाइन गर्नको लागि हामीसँग दुईटा पोइन्ट मानौँ एबी, यहाँ छुटेछ है, यो एबी भन्ने हामीसँग दुईटा पोइन्ट छँदैछ। यसको नर्मल सेक्सन कर्भ भनेको ए टु बी भनेको यो भइहाल्यो, जुन चाहिँ साउदर्न पार्टतिर छ, साउदर्न हेमिस्फियरतिर लाइज गरेको छ। अनि बी टु ए भनेको यो नर्दर्नतिर भएको यो भयो है। अनि यो बिचमा एउटा जियोडेसिक कर्भ डबल कर्वेचरको आउँछ भन्ने हामीले भनिसक्यौँ है, यो जियोडेसिक कर्भ पनि आयो। अब अलाइनमेन्ट कर्भ फिक्स गर्दा कसरी फिक्स गर्न पर्यो भन्दाखेरि जेड भन्ने हाम्रो के छ, नर्थ पोल। नर्थ पोलबाट मेरिडियन हामीले एउटा कुनै मेरिडियन होइन, यहाँ पनि हुनसक्छ, यता पनि हुनसक्छ, यता पनि हुनसक्छ, तर स्टार्टिङमा एउटा मेरिडियन हामीले ड्र गरौँ। त्यो मेरिडियन ड्र गर्दाखेरि यो मेरिडियनले यो नर्मल सेक्सनलाई Q2 मा, यो जियोडेसिकलाई एलमा, अनि यो नर्मल सेक्सनलाई Q1 मा इन्टरसेक्ट गरेर जाने भयो। अब यसरी नै यहाँ लेखेको छ, पढ्न सक्छौँ। We now define a point L on the meridian Z, Q2 and Q1. यो Z, Q2 र Q1 भन्ने मेरिडियनमा यो जानेर इन्टरसेक्ट भएको छ, त्यो पोइन्टलाई हामीले L भनेर डिफाइन गरौँ हैन। Such that the azimuth of sighting to A and B differ by exactly 180. अब फेरि कसरी हामीले यसलाई डिफाइन गर्ने भन्दाखेरि हिट एन्ड ट्रायल मेथडबाटै गर्नुपर्छ। अब यो पोइन्ट एललाई चाहिँ यहाँ राख्दा जस्तो एजिमुथ अफ साइटिङ टु ए एन्ड बी एक्ज्याक्टली डिफर बाई 180 भन्नाले अब तिमीले मानम यो फर एक्जाम्पल यल भन्ने पोइन्ट डिफाइन भयो होइन। अब यो यल भन्ने पोइन्टमा चाहिँ तिमीले थियोडोलाइट राखेर अथवा अरू कुनै इन्स्ट्रुमेन्ट हाइटेक इन्स्ट्रुमेन्ट राखेर यो ए भन्ने पोइन्टमा साइट गर्दा पनि हैन, यो पोइन्ट यो यल भन्ने पोइन्टबाट यो ए भन्ने पोइन्टसम्मको साइट गर्दा पनि यसको एजिमुथ यो जुन हाम्रो एउटा लाइन अफ कोलिमेसन आउँछ नि, लाइन अफ साइट आउँछ नि, यलबाट एसम्मको लाइन अफ साइट आउँछ नि, यसको लाइन अफ साइट र हैन अनि यो यलबाट बीसम्मको लाइन अफ साइटको एजिमुथ डिफरेन्स है। यहाँ चाहिँ तिनीहरूको एङ्गलको डिफरेन्स भनेको छैन कि एजिमुथ डिफरेन्स भनेको नर्थबाट नर्थ मेरिडियनबाट यो लाइन अफ साइटसम्मको एउटा एङ्गल आउँछ, अनि फेरि यो नर्थ मेरिडियनबाट यो लाइन अफ साइटसम्मको एउटा एङ्गल आउँछ, अनि यसको एङ्गल र यसको एङ्गल माइनस गर्दाखेरि द्याट सुड कम एज 180 है। त्यो एजिमुथ अफ साइटिङ टु ए एन्ड बी डिफर एक्ज्याक्टली बाई 180 भन्न खोजेको त्यो यलबाट जस्तो एउटा लाइनै बनाउँ है त। जस्तो यलबाट तिमीले एकचोटि यो एक्जाम्पलको लागि है, एकचोटि ए भन्नेमा साइट गर्छौ,
हैन। अनि यसको एजिमुथ एंगल फर एक्जाम्पल यो आयो हैन, एउटा यो आयो एंगल। अनि फेरि सिमिलरली यही यल भन्ने पोइन्टबाट बीमा साइड गर्छौ। अनि यसको एजिमुथ डिफरेन्स एजिमुथ भनेको लेट्स से यो आयो भने अब यो यसको एजिमुथ यो जुन हाम्रो साइटिङ फ्रम यल टु ए को एजिमुथ र साइटिङ फ्रम यल टु बी को एजिमुथलाई माइनस गर्यो भने, सबट्र्याक्ट गर्यो भने द्याट सुड कम एज 180 भन्ने कन्सेप्टबाट यो के भन्छ अलाइनमेन्ट कर्भ चाहिँ आएको है। अब यो त भयो पोइन्ट यल को लागि हामीले निकाल्यौं। अब यसरी नै अरु पोइन्टहरु पनि हामीले निकाल्नु पर्ने हुन्छ। जस्तो यो नर्मल्ली यहाँ तिमीहरुले यो जियोडेसिक कर्भ जस्तो देखिन्छ हैन, एक्चुअली यो जियोडेसिक कर्भ चाहिँ होइन, यो अलाइनमेन्ट कर्भ हो है। हामीले जियोडेसिक कर्भमा गएर चाहिँ यल पोइन्ट फिक्स गर्ने होइन कि। जस्तो यहाँ हेर्दा चाहिँ त्यस्तो देखियो, यो जुन यल भनेर डिफाइन गरेको छ नि यो बिचको लाइन, यसलाई चाहिँ जियोडेसिक कर्भको रूपमै जस्तो देखिएको छ अघिल्लो फिगर र अहिलेको फिगर हेर्दाखेरि। हामीले अघिल्लो हेर्यौं नि त, तर एक्ज्याक्टली यो अलाइनमेन्ट कर्भ हो है। अब यो अलाइनमेन्ट कर्भको बेसिक क्यारेक्टरिस्टिक्स हामीले बुझ्यौं कसरी भन्दाखेरि साइटिङ फ्रम यल टु ए र साइटिङ फ्रम यल टु बी को एजिमुथ डिफरेन्स चाहिँ 180 आउनु पर्यो। अब यसरी नै हरेक यो पोइन्टहरु हामीले हिट एन्ड ट्रायल मेथडबाटै पोइन्टहरु लोकेट गर्दै जाने हो। अब हरेक अरु पोइन्टमा पनि कन्डिसन त्यही अप्लाई हुन पर्यो। जस्तो यो पोइन्टमा गयो भने यो पोइन्टबाट यसको एजिमुथ र यो पोइन्टबाट यसको एजिमुथको डिफरेन्स 180 आउनु पर्यो। यो पोइन्टको लागि पनि त्यही हो, यो पोइन्टको लागि पनि त्यही हो, यो पोइन्टको लागि पनि त्यही हो। अनि यसरी पोइन्टहरु डिफाइन गरिसकेपछि अनि कन्टिन्युअसली हामीले यसरी जोड्दै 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 गएपछि फाइनल्ली वी गेट द अलाइनमेन्ट कर्भ है। यसमा त्यो अब आर साइन अल्फा को कन्सेप्ट लगाएर हामीले यो कर्भ डिफाइन गरेनौं कि यसमा चाहिँ यो साइन एजिमुथ अफ साइटिङ टु ए एन्ड बी डिफर बाई एक्ज्याक्टली 180 यो कन्सेप्ट लगाएर अलाइनमेन्ट कर्भ हामीले निकाल्यौं। अब प्र्याक्टिकल्ली के हुन्छ भन्दाखेरि यो अलाइनमेन्ट कर्भ र जियोडेसिक कर्भ एकदम नजिक नजिकै हुन्छ है। त्यस्तो भास्ट डिफरेन्स जति यो नर्मल कर्भ र यो जियोडेसिक कर्भको डिफरेन्स छ यति धेरै डिफरेन्स हुँदैन, एकदमै क्लोज हुन्छ तिनीहरू। यो कन्सेप्ट बुझिन्छ नि, यति हो यसमा है। अलाइनमेन्ट कर्भमा त्यस्तो म्याथमेटिकल्ली चाहिँ त्यस्तो छैन। यसमा चाहिँ त्यही एजिमुथ अफ साइटिङ टु ए एन्ड बी डिफर बाई एक्ज्याक्टली 180। अब यसमा यो प्रिन्सिपललाई आधार मानेर कुनै एउटा सिस्टमबाट हामीले सिमुलेसन बनाउन सक्यौं भने वी क्यान फाइन्ड आउट द अलाइनमेन्ट कर्भ बिट्विन ए एन्ड बी है। अब एक्चुअली यसको मैले अघि नै तिमीहरूलाई भने यो एप्लिकेसन अफ अलाइनमेन्ट कर्भ, यसको म तिमीहरूलाई जियोडेसिक कर्भको र अलाइनमेन्ट कर्भको प्र्याक्टिकल्ली इम्प्लिकेसनहरू कुन कुन ठाउँमा अथवा कुन कुन फिल्डमा कसरी भइरहेको छ भन्ने त्यो दुईटा कर्भको चाहिँ तिमीहरूले आफैले एउटा अब रिपोर्ट जस्तो बनाएर, रिपोर्ट त नबनाऊ क्वेसन आन्सरै भनौँ हैन, त्यो चाहिँ म तिमीहरूलाई असाइनमेन्टको रूपमा दिन्छु, त्यो चाहिँ गर्न पर्यो हैन। यति गरेपछि यो च्याप्टर चाहिँ भ्याइन्छ है। यसमा चाहिँ अर्को एउटा टपिक पनि थियो थिएनलाई हैन, त्यो कोअर्डिनेट ट्रान्सफर्मेसन, त्यो हामी च्याप्टर 4 मा पढ्छौं। कोअर्डिनेट ट्रान्सफर्मेसन फ्रम जियोडेटिक टु कार्टेसियन र कार्टेसियन टु जियोडेटिक, त्यो चाहिँ खास यही च्याप्टरमा राखेको थियो। अब यो च्याप्टरको यो अब टिचिङ आवर हेर्दा चाहिँ थोरै नै छ, तर कन्टेन्ट चाहिँ धेरै छ है। त्यो भएर मैले त्यसलाई चाहिँ 4th च्याप्टरमा चाहिँ राखेको छु। सो अब यही हो, यो चाहिँ म तिमीहरूलाई यसको बारेमा चाहिँ असाइनमेन्टको रूपमा दिन्छु, त्यो आफैले गर। यसमा केही कन्फ्युजन छ अलाइनमेन्ट कर्भमा? छैन है। म्युट गरेछु, एटेन्डेन्स डाउनलोड गर्छु। ल ठिक छ, ओके। अब हामी आइतबार क्लास लिने नलिने के छ? अब अरू सब्जेक्टको के भछ? क्लास नलिने हुने भयो अरू सरहरूले? अझ कति क्लासमा भ्याइन्छ सर अब यो सब्जेक्ट?
त्यो त एक्ज्याक्टली थाहा छैन मलाई अब च्याप्टर पर्खियो है जोडिस चाहिँ लिनुपर्छ कि सर नत्र त भ्याइनु होला होइन भ्याइन्छ भ्याइन त त्यस्तो उस्तो छैन अब यस्तो हो क्या पर्खियो म त्यो कोर्स देखाउँछु अब 4वटा च्याप्टर रह्यो होइन च्याप्टर 4 5 6 7 तिमीहरूको एक्जाम सकिएपछि लगभग 1 महिनाको पिरियड चाहिँ खाली हुन्छ भन्ने कुरा भयो होइन एक महिना हुँदैन सर 20 दिन हुन्छ 20 दिन तिमीहरूको एक्जाम 6 गतेबाट है 7 गतेदेखि 7 गते आज 18 होइन हजुर त्यसो भए त लिनुपर्छ होला अझै 25 गतेसम्म त लिनु पर्ला म मिलाएर अरू टाइमहरुमा नि लिन्छु च्याप्टर 4 सम्म 4 र 5 भ्याउन सकिन्छ होला यस्तो छ क्या च्याप्टर म यहाँ कोर्स यो खुल्यो भने देखाउँछु है च्याप्टर 5 मा चाहिँ अब कस्तो छ भन्दाखेरि 4 मा अलिकति डेरिभेसन छ हैन अनि त्यसपछि त खासै डेरिभेसन टाइपमा हामी धेरै बुझ्दैनौं थ्योरिटिकल नै छ धेरै अनि च्याप्टर 5 चाहिँ यो सेलेस्टियल सिस्टम सुरु हुन्छ त्यो प्योर थ्योरिटिकल कुराहरु छ त्यसमा त्यो चाहिँ अलि चाँडै नै भ्याइन्छ त्यो फेरि त्यो भएर च्याप्टर 4 र 5 चाहिँ भ्याइन्छ होला 25 गते विदिन 25 25 गतेसम्म भ्याइन्छ होला है कति अनि फोटोग्रामेट्रीको नि सरले के भन्नुभयो लिन्छु भन्नुभयो कि लिन्न भन्नुभयो अब एक्जाम अघि सरले त लिनै पर्यो 2वटा पार्ट मात्रै भ्याए लिन्छु भन्नुभएको छ ओके त्यसो भए म पनि अब आइतबार तिमीहरुको खाली भएको टाइम मलाई भन आइतबार सोमबार मंगलबार जहिले हुन्छ तिमीहरुको टाइम अनुसार म लिउँला क्लास ओके है यो च्याप्टर 6 अब यसमा हाम्रो के छ भन्दाखेरि च्याप्टर 4 मा हामीले च्याप्टर 4 मा चाहिँ यो ट्रान्सफर्मेसन हामी यसमा हेर्छौं हैन एउटा यो पोइन्ट आउने भयो अनि यसमा चाहिँ यो अरु हेल्मर्ट्ज ट्रान्सफर्मेसन यी कुराहरु छन् त्यस्तो धेरै चाहिँ छैन अनि डिफरेन्शियल फर्मुला फर ट्रान्सफर्मेसन बिट्विन सिस्टम भनेको यो टपिकहरु नर्मल्ली यो जुन टपिक छ नि यो ट्रान्सफर्मेसन बिट्विन कार्टेसियन एन्ड कर्भिलिनियर कोअर्डिनेट यसैले यो लगभग यो डिफरेन्शियल फर्मुला यसलाई हैन अनि यो टपिकलाई नै कभर गर्ने भनेर खास यो राखेको है यसमा त्यस्तो हामी डिफरेन्स चाहिँ गरेर हेर्दैनौं एज अ होल यी दुईटालाई एकै ठाउँ राखेर हेर्छौं अनि अरु कन्फर्मल ट्रान्सफर्मेसन अफाइन यी कुराहरु रोटेसन रिफ्लेक्सन मेट्रिक्सका कुराहरु छन् यी कुराहरु हेरेपछि अनि यसमा त्यस्तो धेरै यो एउटा यो भयो अनि यी कुराहरु भयो अनि कन्फर्मल ट्रान्सफर्मेसनका डेरिभेसनहरु भयो त्यति छ अनि यो समरी अफ कोअर्डिनेट सिस्टम त अब समरी भइहाल्यो पहिलाकै कुराहरु यसमा रिपिट हुने हो यसमा त्यस्तो जान पर्दैन अनि त्यसपछि च्याप्टर 5 मा यो प्योरली हाम्रो के छ भन्दाखेरि थ्योरिटिकल कुराहरु छ यसमा यो एउटा क्लासमा भ्याउने हिसाबले मैले त्यसरी प्लान गरिराखेको छु भ्याइन्छ पनि त्यस्तो गाह्रो चाहिँ छैन अनि सर्टेन न्यूमेरिकलहरु हुन सक्छ यसमा अनि यो एप्रोक्सिमेटिङ अफ इनर्शियल रिफरेन्स फ्रेम अब यो यसमा चाहिँ के छ भन्दाखेरि मेनली हाम्रो यो जस्तो यो स्टारहरुको बारेमा हैन यो प्रिसेसन न्यूटेसन अनि यसको प्रोपर मोसन अनि यसको इफेक्टहरु मेन कुरा यसमा यिनै कुराहरु हो अब यो न्यूटन्स ल हैन कन्सेप्ट अफ इनर्शियल फ्रेम यो न्यूटन ल यस्तो कुराहरु तिमीहरु आफैले पनि हेर्न सक्छौ तैपनि म पढाउँछु नपढाउने भन्ने त हैन अनि फाइनली यो टाइम सिस्टममा चाहिँ अब सिड्रल टाइम यो कन्भर्सनका कुराहरु त्यस्तो भेग छैन के यिनीहरुमा कन्सेप्ट बुझ्ने अनि त्यसको फर्मुलाहरु थाहा हुन पर्यो अनि न्यूमेरिकलमा चाहिँ एप्लाई गर्न सक्नु पर्यो त्यति नै हो यसमा है अनि यिनै कुराहरु छन् अनि त्यसपछि अनि अब यो पढ्दै जाँदाखेरि अब यो हामी सर्टेन प्रोग्रामिङहरु यो ट्रान्सफर्मेसनका कुराहरु अनि यो सेलेस्टियल सिस्टम पढिसकेपछि यो टाइम सिस्टमको कुराहरु कन्भर्जन अफ सिड्रल टाइम एन्ड युनिभर्सल टाइम यी कुराहरु त्यही च्याप्टरहरु पढिसकेपछि गर्दै जाने कुरा छँदैछ
अब मेरो उद्देश्य चाहिँ अब यो 25 गतेभित्र च्याप्टर 4 भ्याउन सक्यो भने पनि राम्रै हुन्छ। तर च्याप्टर 4 चाहिँ अब तिमीहरूको टाइम अब कतिको मिल्छ त्यसमा भर पर्यो भने च्याप्टर 5 पनि भ्याइन्छ क्या है। च्याप्टर 5 भ्याइसकेपछि त यिनीहरूलाई प्रब्लम भएन है। सो आइतबार अब सिआरले के गर्नु पर्यो भन्दाखेरि अब 25 गतेसम्म टाइम अब सबैसँग सल्लाह गरेर टाइम चाहिँ फिक्स गरेर मलाई भन्न पर्यो है। अघिल्लो दिनमै भन्न पर्यो है। फेरि मैले नि यहाँ स्लाइडहरू अपडेट गर्नुपर्ने हुन्छ। अघिल्लो दिनमै भन्यो भने मलाई सजिलो हुन्छ है। सो ओके, यति नै हो। सो म 25 गतेसम्म लिन्छु है। अब यो एक्जामभन्दा अघि भ्याइयो भनेर नहोस्। 25 गतेसम्म लियो भने हल्का हुन्छ क्या अलिकति पछि है त। ओके, ह्याभ अ गुड डे। सुनिल अब क्लास के को छ? सर्वेको लिन्छु भन्नुभयो सरले, तर यहाँ उसमा राख्नु भएको छैन सेड्युलमा। म जाने भएपछि बाटोमा उनी जस्तो भएपछि लिँदैन, नत्र लिन्छु भन्नुभयो। खै थाहा छैन। त्यो पछाडि चाहिँ ऊ छ फोटोग्रामेट्री। फोटोग्रामेट्री भनेपछि 8:50 बाट 9 बजेबाट 8:35 बाट होला। सरले जम्मा 45 मिनटको लिने? नै 7:30 बाटै लिन्छु भन्नुभएको थियो सरले। लिन चाहिँ 7:30 त यसो खाजासाजा खानु पर्ने, ब्रेक त दिनु पर्ने नि। सर लिनु न होला सायद। विकास सरलाई अघि बोलाएन त सुनिल, 8 बजेबाट भन्। अन्त नि सर आउनु भने 8 to 9 9:30 सँग फोन गरेको ल ल।